कृषि प्रधान देश नेपालका अधिकांश जनताको प्रमुख पेसा कृषि हो नेपाली कृषि उपजमा धानको उत्पादन महत्त्वपूर्ण छ धान देशवासीको प्रमुख खाद्यान्न बाली हुनुका साथै सामाजिक तथा सांस्कृतिक अर्थ बोकेको अन्न पनि हो पूजा पाठ गर्दा अक्षता लगाउँदा देवस्थलमा चढाउँदा भिक्षा दिँदादेखि पिण्डदान गर्दा समेत धान चामलकै आवश्यकता पर्दछ चा। धेरै प्रकारका रैथाने धान पाइने र हरेक नेपालीको आवश्यकता पूरा गर्ने अन्न बालीको रूपमा रहेको हुँदा धानको संरक्षण र सम्वर्धन गर्न सरकारले आजको दिनलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालेको छ मुलुकभर आज राष्ट्रिय धान दिवस मनाइँदैछ मुलुकको अर्थतन्त्र मात्रामा उत्पादनमा सहयोग पुर्याएको छ त्यस भए पनि हामीले यसमा झरी बादलको समेत प्रवाह नगरी रुज्दै भिज्दै काम गरेका किसानले शरीरलाई शीतलता र शक्ति दिन खेतमै दही चिउरा लटे अचार पुवा खाने गर्दछन् असारे गीत गाउँदै धान खेतको दबदबे हिलोमा धान रोपेर आपसमा हिलो खेली रमाउनु रोपाई पर्वको आकर्षण हो यसले आपसमा प्रेम र सामाजिक सद्भाव पनि बढाउँछ नेपाली समाजमा असारलाई मानो रोपेर मुरी उब्जाउने महिना मानिन्छ लौकिक कथनमा वर्षकै सबैभन्दा लामो दिन मानिने असार पन्ध्रमा धेरै मेलो गर्ने र दही चिउरा खाइ रमाउने परम्परा छ धान लागि हामीले ताकि मसिनो धान अहिले जसरी माघ भइरहेको छ त्यसमा त्यो मसिनो धान उत्पादनमा हामी फोकस हुनु पर्यो मेरो एउटा निवेदन गराइयो अब हाम्रो आजको नारा के छ त भन्दाखेरि धान उत्पादन बिल्ने खाद्य सुरक्षा आत्मनिर्भरता र समृद्धि धान रोपाई गर्दा सिमे भूमिको पूजा गरी खले गरामा बिउका मुठाको भकारी राखेर रा, हिलाकै टिको लगाई उत्सवका रूपमा मनाइने हुँदा यो कृषि कर्म नेपाली समाजको सांस्कृतिक पर्व बनेको छ हामीले एउटा योजना बनाएर हालको परिस्थितिमा अल्पकालीन या मध्यकालीन दस वर्षसम्म हाइब्रिड धानले टेन्टाटि कति क्षेत्र कभर गर्ने र ओपी धानले कति क्षेत्र कभर गर्ने र रैतानी दातहरूलाई कसरी प्रवर्धन गर्ने यी तिनटै क्षेत्रहरूलाई हामीले

यिनको संरक्षण गर्ने र धान खेतीलाई प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय स्तरमा रोपाई गरी धान दिवस मनाउन थालिएको हो असार पन्ध्रलाई कृषि सभ्यता र महत्व बुझ्ने बुझाउने पर्वको रूपमा लिइएको छ युवा पुस्ता वैदेशिक रोजगारीमा जाँदा देशको खेतबारी बाँझै रहेको र खाद्यान्न आयातमा वृद्धि भएको वर्तमान अवस्थामा यस पर्वको सन्दर्भ अझ बढेको पाइन्छ पर्वमा बिदा दिए जस्तै गरी केही दिनको रोपाई बिदा दिने गरेमा बाँझै रहेका देशका भूखण्ड हराभरा भई खाद्यान्नको पर निर्भरता घटाउन सहयोग पुग्ने पनि तर्क गरिँदै आएको छ तर कोरोना का महामारीका कारण यस वर्षको रोपाई पर्व पनि प्रभावित भएको छ क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ नारायण भण्डारी काठमाडौँ